दर्शक बिन भुंडी सीरियल में भने अब क्यों दैछ त उता सुकुमाया को र ओखले को संबंध विच्छेद भइसकेको छ। दर्शक बिन भुंडी सीरियल में कसई को संबंध बिछोड़ र कसई को मिलन होने भइरहेको छ। उता सुकुमाया को बिछोड़ हुँदा उता भुंडी को र भूपेन्द्र को भने माया बसिसकेको छ र उता टोकले को पनि माया बसेको छ। अब भुंडी र भुंडी का दाई को दुईटाकै माया बसिसकेको छ। दर्शकबिन अब आउने भिचरमा के होला त के भुंडीले त्यो भूपेन्द्रसँग बिहे गर्लिन त तपाईहरुलाई के लाग्छ भुंडी र भूपेन्द्रको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला। दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार सुकुमाया देखि ओखले भने निकै नै रिसाएका छन्, बोल्नै नचाहने र छुनै नचाहने भएका छन्। त्यो किन भएका होला नि त तपाईहरुले पक्कै पनि थाहा पाइसक्नु भएको होला। सुकुमायाले त्यो केटालाई अगाडि निकालिदिए भनेर भनेकी हुन्छन् र उता घरमा हेर्दा त घरमै राखेकी हुन्छन्। त्यो देख्दा ओखलेलाई मन परेको हुँदैन र बोल्नै नचाहने भएका हुन्छन्। दर्शक बिन उता भुन्टीको पनि अब माया बसेको छ। भुन्टी त्यही बिहेको कुरा लिएर घरिघरि सम्झिराखेकी छन् र आफ्नो दाईलाई पनि माया बस्यो भने के हुन्छ कस्तो फिल हुन्छ भनेर सोधिरहेकी छन् र उता दाईको पनि माया बसिसकेको छ। टोकलेको माया बसिरहेको बेला यता भुन्टीको पनि बसिरहेको छ। अब आउने एपिसोडमा दुइटाकै बिहे होला जस्तो देखिन्छ। दर्शक बिन टोकलेको पनि माया बसेको छ। तिन टोकलेका ससुरा भइसके भने पनि भयो अब, किनकि त्यो केटीका बुबाले पनि टोकलेलाई मन धेरै पराएका छन् र केटो मन पराउँदा छोरी दिने विचार पनि गरेका छन्। दर्शकबिन टोकलेको माया बस्दा ओखलेको मायामा बिछोड भएको छ। दर्शकबिन अब सुकुमाया भने कसैलाई बोल्न पनि नचाहने भइसकेकी छन्, किनभने उता ओखलेको आँखामा के पस्यो कि भनेर दुईटी केटीहरू तानिरहेकी हुन्छन्। त्यति बेला सुकुमाया र ती दुईवटा केटीलाई लखडेर धपाइदिन्छन्। दर्शकबिन त्यति बेला सुकुमायासँग बोल्नै नचाहेका हुन्छन्, किन नचाहेका हुन् तपाईँलाई थाहा भइसकेको होला। दर्शकबिन अब आउने एपिसोडमा के होला त, भुन्टी कपडा किन्न जान्छन् कि भुन्टी आफ्नै बिहेका कपडा किन्लिन् कि त लगाउने कपडा किन्लिन्, तपाईँलाई के लाग्छ? र भूपेन्द्रको र भुन्टीको सम्बन्ध मिलोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ यस्तो भिडियो हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शकबिन अब आउने एपिसोडमा भने भुन्टीले बिहे नै गर्छन् होलिन्, तपाईँहरू बिहे गर्न बिहे गरेको चाहनुहुन्छ या चाहनुहुँदैन? र दर्शकबिन अर्को दुःखको कुरा त गाउँमा भने केटी बेच्ने महिला पनि आइसकेकी छ। त्यति बेला सुकुमायालाई बेच्ने निर्णय गर्दा सुकुमायाले उल्टो थर्काएर पठाइदिन्छ र त्यही एउटा फुच्चाले सबै पोल खोलिदिन्छ र ऊ आइमाईले पनि सोचिरहेको हुन्छ मेरो त माइतमा सबै बेजत हुने भयो, यहाँबाट निस्क्यौँ कि क्या हो भनेर सोचिरहेकी हुन्छन्। सुकुमायाका हाडी कोटिक र दर्शकबिन उता भुन्टी भने बिहेको कुरा लिएर घरिघरि मनमा खेलाइरहेकी छन् कि काम गर्न जाँदा पनि भूपेन्द्रकै यादमा टोलाइरहेकी छन्। दर्शकबिन अन्त्यमा भुन्टीले के देखेर अचम्म परेकी होलिन् त तपाईँहरूलाई लागिसकेको होला। भूपेन्द्र त्यहाँ आएकै आउन लागेका हुन्छन् होला नि, त्यहीँ भुन्टीले पनि देखेर अचम्म मान्छन् होला नि, पक्कै पनि त्यस्तै हुन्छ होला दर्शकबिन, किनभने भूपेन्द्र त्यो गाउँमा केटी माग्न आउने भन्ने कुरा भुन्टीलाई थाहा थियो र भुन्टी यस्तो घर जाने बेला त्यहाँ भूपेन्द्र नै आएको हुनुपर्छ। दर्शकबिन भिडियो कस्तो लागिरहेको छ, भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। हवस् त दर्शकबिन आजलाई यति नै, अर्को फिर रिभ्यू भिडियोसम्म बिदा दिनुहोस्, धन्यवाद।